नेपालको आफ्नै सिंगिङ रियालिटी सो वाइवाई नेपाल स्टार अहिले चर्चामा छ। नेपालकै ठूलो भनेर दावी गरेको सिंगिङ रियालिटी सोको बुटवल अडिसनबाट केही प्रतियोगीहरू दोस्रो राउन्डका लागि छानिएका छन्। यस भिडियो सिरिजको सातौं भागमा हामी बुटवल अडिसनबाट छानिएका थप तीनजना प्रतियोगीहरू रञ्जन पराजुली, सुनिल बस्याल र भूपेन्द्र थापा मगरका बारेमा चर्चा गर्दैछौ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। रञ्जन पराजुली नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका चौथो प्रतियोगी हुन् रञ्जन पराजुली। सानैदेखि सङ्गीत क्षेत्रमा लागेका रञ्जन बुटवल निवासी हुन्। हाल सङ्गीत पनि सिक्दै गरेका उनी अध्ययन र सङ्गीतलाई सँगै अगाडि बढाउन चाहन्छन्। कलाकारिता क्षेत्रमा रहेका रञ्जनका बुबाले पनि उनलाई अगाडि बढ्न हौसला दिएको उनी बताउँछन्। उनी यसअघि नेपाल आइडलमा समेत सहभागी भएका थिए। अडिसनको सुरुमा चाहन्छु तिमीलाई बोलको गीत गाएका उनले शब्द बिर्सिएपछि निर्णायकहरूले उनलाई पुनः गिटार नबजाई गीत गाउन दिएका थिए। सोही गीतबाट उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। सुनिल बस्याल नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानेका पाँचौँ प्रतियोगी हुन् सुनिल बस्याल। सुर्खेत निवासी सुनिल अहिले बुटवलमा इन्जिनियरिङ अध्ययन गर्दैछन्। सानैदेखि सङ्गीतमा रुचि राख्ने सुनिलले अध्ययन पश्चात सबै समय सङ्गीतलाई नै दिने गरेको उनी बताउँछन्। आमा बुबालाई सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणाको रूपमा लिने सुनिल विभिन्न स्टेज सोहरूमा पनि सहभागी हुने गर्छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए। उनले अडिसनमा सयौँ जुनी पाउन बोलको गीत गाएका थिए। एउटै गीतमा निर्णायकहरूलाई लट्ठ पारेका उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। भूपेन्द्र थापा मगर नेपाल स्टारमा दोस्रो चरणका लागि बुटवलबाट छानिएका छैटौँ प्रतियोगी हुन् भूपेन्द्र थापा मगर। यसअघि पनि नेपाल आइडल लगायतका विभिन्न गायन प्रतियोगिताहरूमा राम्रो प्रस्तुति दिएर उनी चर्चामा आइसकेका छन्। भूपेन्द्रका केही कभर गीतहरू पनि बजारमा आएका छन्। उनी भैरवका हुन्। अडिसनमा परेलीमा बोलको गीत गाएका उनलाई स्टेजमै पुगेर निर्णायक रामकृष्ण ढकालले छनौट गरेका थिए। त्यस पश्चात अर्को गीत पनि गाउन लागेपछि भूपेन्द्रले सपना भुलाई सारा बोलको गीत गाएका थिए। उनले दुवै गीतमा निर्णायकको मन जितेका छन्। आदरणीय दर्शकबिन तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा पहिलो नेपाल स्टार को बन्ने छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।